सरकारमा गइहाल्ने अवस्था छैन, 4 वर्ष पर्खन पनि सक्छौं रवि लामिछानेको भनाई। रवि लामिछानेका चालक दुर्घटनावश छतबाट खसेको प्रहरीको प्रारम्भिक निष्कर्ष। स्वास्थ्यमा सुधार भने अझै आउन सकेन। मुख्यमन्त्रीमा नियुक्त भएपछि पाण्डेले भने नेतृत्वमा आलो पालो हुनेछ। लुम्बिनीको मुख्यमन्त्रीमा दिल्ली चौधरी नियुक्त। उपसचिव कुट्ने वडा अध्यक्ष भन्छन् कुटे कुटिन प्रहरीलाई नै सोध्नु होला। सचिन भन्दै हर्क साम्पाङलाई धरानका युवा संगठनले बुझाए ज्ञापन पत्र। हर्क साम्पाङलाई पल शाहको गैंटी र बेल्चा कोसेली। संसद सचिवालयलाई सांसद कोइरीको पत्र। अस्वस्थ रहेको छु, सुधार भएपछि फर्कने छु। एक अर्कासँग डराउनु पर्ने अवस्था आएको सुनिता डंगोलको भनाई। माओवादीका अयोग्य लडाकुलाई राहत दिने कार्यविधि तयार। विदेश गएको भए पनि फर्केपछि लिन पाइने अयोग्य लडाकुलाई पैसा दिने तयारी विरुद्ध अखिलको विरोध। सरकारले लुटतन्त्र मचाएको आरोप। अयोग्य लडाकुलाई पैसा दिने निर्णय गलत भएको गगन थापाको भनाई। अयोग्य लडाकुको नाममा पैसा बाँड्ने कार्य स्वीकार्य हुँदैन, विरोध गर्न शेखर कोइरालाको आग्रह। कोशी प्रदेश नाम ठीक रहेको छ, यसलाई इगोको विषयमा लिन हुँदैन। प्रचण्ड र माधव नेपालको पार्टीले आफूलाई ढुङ्गा प्रहार गरेको केपी शर्मा ओलीको आरोप। ओलीको नेतृत्वमा एमाले गठबन्धनको घेराबन्दी तोड्ने सुभाष नेमाङको भनाई। गुमेको विरासत फर्काउनतिर लाग्ने जितनारायण श्रेष्ठको भनाई। एससीका नक्कली परीक्षार्थी कोही अभिभावकको जिम्मामा त कोही 40,000 धरौटी बुझाएर छुटे। नेपालमा उत्पादित सवारी साधन दर्ताको लागि बाटो खुल्यो। एनसीएलको नयाँ नम्बर अब 97-0बाट सुरु हुँदै बालाजुको कोट धोको आयल स्टोर महानगरले गर्यो सिलबन्दी। कपनमा मारिएकी निराको हत्यारा पत्ता लगाउन माग गर्दै प्रदर्शन। नक्कली नोट छाप्ने मेसिन सहित ललितपुरबाट 2 जना पक्राउ। कोरोनाबाट थप 1 जनाको मृत्यु, 111 जना नयाँ संक्रमित थपिए। सन्दीप लामिछानेको अलराउन्डर प्रदर्शनमा नेपालको शानदार जित। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रम सम्म 2080 वैशाख महिनाको 15 गते शुक्रबार, इस्वीसम्म 2023 अप्रिल 28 तारिक। यसैगरी आज वैशाख शुक्ल अष्टमी तिथि सँगै आज विश्व हाँसो दिवस पनि रहेको छ। विश्व हाँसो दिवसको यहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन सदा चाहिँ आज पनि उपस्थित भएका छौँ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानी सँगै सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। दर्शकबिन हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामी प्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् शुभ बिहानी सँगै समाचारको दैलो उघारौँ। सरकारमा गइहाल्ने अवस्था रहेको छैन, 4 वर्ष पर्खन पनि सक्छौं रवि लामिछानेको उद्घोषको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले तत्काल सरकारमा नजाने बताएका छन्। चितवन 2बाट विजयी भएपछि काठमाडौँमा पहिलो पटक सञ्चारकर्मीसँग प्रस्तुत भएका उनले सरकारलाई दिएको समर्थन समेत फिर्ता लिन सक्ने आशय प्रकट गरेका छन्। लामिछानेले सरकारको न्यूनतम कार्यक्रमबाट आफ्नो पार्टीका एजेन्डाहरू हटाइएकोमा असन्तुष्टि पनि जनाएका छन्। कुनै पनि समयमा भएको भ्रष्टाचारको फाइल खोल्ने विषय नीति कार्यक्रममा हटाइएको भन्दै उनले सरकारलाई समर्थनको औचित्यमै प्रश्न उठेको बताएका छन्। जुन ढङ्गले न्यूनतम साझा कार्यक्रममा हाम्रा महत्त्वपूर्ण बुँदा हटाइएको छ, अब हामीले सरकारलाई दिएको समर्थनको औचित्यमा प्रश्न गर्नुपर्ने भएको छ। भ्रष्टाचारको फाइल नखोल्ने हो भने त सरकार पनि हट्न बेर लाग्दैन। हामी थप मजबुत भएर आएका छौँ, लामिछानेको भनाइरहेको छ। उनले आफ्नो पार्टी सरकारमा जाने स्थिति अहिले नरहेको पनि स्पष्ट पारेका छन्। उनले थपे पहिले सरकारमा जाने कारणहरू हामीले बताएका थियौँ, अहिले त्यस्तो कारण केही पनि रहेको छैन। हावामा टेकेर जाने कुरा आउँदैन। मन्त्री बन्नका लागि मात्रै सरकारमा जाने पनि होइन, त्यसो भए 4 वर्ष कुर्ने हो त भन्ने प्रश्नमा लामिछानेले जवाब दिए यो विकल्प ठीक रहेको छ। उनले दोस्रो पटक संसदमा निर्वाचन भएकोमा रोमाञ्चित बनेको पनि बताएका छन्। आफूलाई पहिले र अहिलेको दुवै लोगो लगाएर संसद जान मन लागेको पनि उनको भनाइ रहेको छ। दुवै लोगो लगाएर जाउँ कि जस्तो भएको छ, तर अहिले हास्यास्पद देखिएला कि लामिछानेले प्रश्न समेत गरेका छन्। 12 मा राष्ट्रपालले राम्रो नतिजा ल्याउन नसकेको
विषयमा पनि उनलाई प्रश्न सोधिएको थियो। लामिछानेले मधेसमा आफ्नो पार्टीको उपस्थिति नै कमजोर रहेको स्वीकार गरेका छन्। मधेसको राजनीति अन्यत्र भन्दा फरक रहेको छ, यो बुझेर पनि हामीले एउटा प्रयास गरेका थियौं। कम्तीमा हामीले आफ्नो उपस्थिति जनाएका छौं। अब हामीले मधेसमा धेरै काम गर्न बाँकी रहेको छ। लामिछानेले रमेश खरेल जस्ता व्यक्तिको प्रवेशलाई नै आफूहरूले जितका रूपमा लिएको समेत उल्लेख गरेका छन्। घरको छतबाट खसेर गम्भीर घाइते भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका सवारी चालक शम्भु थापाको स्वास्थ्यमा सुधार हुन सकेको छैन। उनी 11 दिनदेखि निरन्तर भेन्टिलेटरमै उपचाररत रहेका छन्। चितवनमा रवि लामिछानेको 2.5 तले घरबाट खसेपछि उनी अचेत बनेका थिए। टाउकोमा चोट लागेका उनलाई सुरुमा चितवनको पुरानो मेडिकल अस्पतालमा उपचार गराइएको थियो। भोलिपल्ट हेलिकप्टरमा राखेर काठमाडौँ ल्याई ललितपुर स्थित मेडिकल कलेजमा राखिएको छ। अस्पताल स्रोतका अनुसार उनलाई आईसीयूमा भेन्टिलेटर सहित उपचार भइरहेको छ। थापा पूर्ण रूपमा अचेत रहेका छन्। स्वास्थ्य अवस्थामा खासै सुधार नदेखिएको पनि अस्पताल स्रोतको भनाइ रहेको छ। यहाँ ल्याउँदा नै कोमाको अवस्थामा हुनुहुन्थ्यो, अहिले पनि कुनै सुधार देखिएको छैन, केही भन्न नसकिने अवस्था रहेको स्रोतको भनाइ रहेको छ। चालक थापा कसरी घरको छतबाट खसे भन्ने बारे प्रहरीले अनुसन्धान पनि गरिरहेको छ। 2.5 तले घरको माथिल्लो तलामा रहेको कोठामा राष्ट्रपा महामन्त्री डाक्टर मुकुल ढकालका सवारी चालकसँगै थापा सुतेका थिए। उनीहरू दुवैले सुत्नु अघि मदिरा सेवन गरेको पुष्टि भएको छ। प्रहरीले घटना भएको दिन उनीसँग सुतेका डाक्टर मुकुल ढकालका चालक सहित केहीको पोलिग्राफ पनि लिइरहेको छ। जिल्ला प्रहरी प्रमुख रामेश्वर कार्कीले अहिलेसम्मको अनुसन्धानमा दुर्घटना जस्तो देखिएको बताएका छन्। घरमै सेक्युरिटी गार्ड र नजिकै प्रहरी बिट रहेको छ। थापाजी खस्नु भएको लगभग 15 सेकेन्डमै हामी त्यहाँ पुगेका छौं, एसपी कार्कीले भनेका छन्। घटना भएको रात रवि र उनको परिवार 2.5 तले घरको भुइँतलामा सुतेका थिए। राष्ट्रपा केन्द्रीय सदस्य दीपक बोहरा र उनको परिवार पहिलो तलामा रहेको प्रहरीले जानकारी दिएको छ। उहाँहरू अबेरसम्म मदिरा सेवन गरेर सुत्नु भएको रहेछ। कतै बेहोसीमा बाहिर निस्किँदा शरीर अनियन्त्रित भएर खस्नु भयो कि भन्ने आशंका गर्ने ठाउँ रहेको छ, एसपी कार्कीले बताएका छन्। थापालाई नजिकबाट चिन्नेहरूले उनी कहिलेकाहीँ राति सुत्दा एउटा खाटमा र बिहान उठ्दा अर्कै खाटमा देखिने गरेको पनि बताएका छन्। प्रहरीले आवश्यक परे रवि लामिछाने र दीपक बोहराको पनि पोलिग्राफ लिने, तर अहिले त्यो अवस्था नदेखिएको जानकारी प्राप्त भएको छ। प्रहरीले डाक्टर मुकुल ढकालका चालकसँग भने तत्कालै सोधपुछ गरेको थियो। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले अहिलेको गठबन्धन प्रदेश सभाको अवधिभर रहने बताएका छन्। मुख्यमन्त्रीमा नियुक्त भएपछि पत्रकारहरूसँग कुरा गर्दै उनले कांग्रेस माओवादी सहितको गठबन्धन यो प्रदेश सभाको अवधिभरि नै रहने बताएका छन्। यो गठबन्धन प्रदेश सभाको अवधि जति छ त्यति नै जान्छ। पत्रकारहरूको प्रश्नको जवाब दिने क्रममा उनको तर्क रहेको थियो। सरकारको नेतृत्वमा भने आलो पालो हुने मुख्यमन्त्री पाण्डेले जानकारी दिएका छन्। अब छिट्टै मन्त्री परिषदलाई पूर्णता दिने र सरकारको न्यूनतम साझा कार्यक्रम तयार गर्ने उनले बताएका छन्। मन्त्री परिषद 7 सदस्यीय भन्दा नबन्ने पनि पाण्डेले जानकारी दिएका छन्। प्रदेश सरकारले प्रदेशलाई आत्मनिर्भर बनाउने विषयमा पनि ध्यान दिने उनको तर्क रहेको थियो। लुम्बिनी प्रदेशमा कांग्रेस संसदीय दलका नेता डिल्लीबहादुर चौधरी मुख्यमन्त्रीमा नियुक्त भएका छन्। प्रदेश प्रमुख अमिक शेरचनले संविधानको धारा 168 को उपधारा 2 बमोजिम बहुमत सदस्यको समर्थनमा नियुक्त गरेका छन्। चौधरीलाई नेपाली कांग्रेसका 27, माओवादीका 11, नागरिक उन्मुक्ति पार्टीका 4 जना, जनमत पार्टी, जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीका 3 जना, राष्ट्रिय जनमोर्चा, नेकपा एकीकृत समाजवादीका 1 जना र स्वतन्त्र 1 सांसद गरी 53 जना सांसद को समर्थन रहेको छ। गत पुस 27 मा संविधानको धारा 168 को 2 अनुसार नेकपा एमालेबाट मुख्यमन्त्री बनेका लीला गिरीले वैशाख 11 गते प्रदेश सभामा विश्वासको मत नपाएपछि नयाँ सरकार गठन भएको हो। सुर्खेतको वीरेन्द्र नगरपालिका 3 का वडा अध्यक्ष विनोद सिंह विष्टले कर्णाली प्रदेश मुख्यमन्त्रीको कार्यालयमा कार्यरत उपसचिव नेत्रबहादुर कार्कीलाई मुक्का प्रहार गरेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। उक्त घटना केही समय पहिलाको भए पनि केही दिन अघिदेखि मात्रै सामाजिक सञ्जालमा भाइरल भएको हो। भिडियोमा वडा अध्यक्ष विष्टले उपसचिवलाई एकै मुक्कामा लडाएको देखिएको छ। जनप्रतिनिधिले नै कानुन हातमा लिने काम गरेको भन्दै अहिले सामाजिक सञ्जालमा सर्वत्र विष्टको आलोचना भइरहेको छ।
छ। घटनाको वास्तविकता बुझ्न खोज्दा वडा अध्यक्ष विष्ट उक्त घटना आफूले मानसपटलबाटै निकालिसकेको र केही थाहा नै नभएको बताएका छन्। बाँकी सूचना चाहिएमा प्रहरीसँग बुझ्न समेत उनले आग्रह गरेका छन्। उपसचिव कार्की नाताले आफ्नो मामा भएको पनि उनले जानकारी दिएका छन्। यो पुरानो विषय वस्तु हो, त्यसबारेमा अहिले जानकारी रहेको छैन। मैले मानसपटलबाट नै निकालिसकेको कुरा हो। उपसचिवज्यू मेरो आफन्तै मान्छे हो, मामा पर्नुहुन्छ। जिल्ला प्रशासनमा सोध्नु होला। जिल्ला प्रहरी र प्रदेशको अर्थ मन्त्रालयमा गएर मेलमिलाप भइसक्यो। उहाँले आत्मआलोचना पनि गर्नुभयो, माफी माग्नु भएको छ। त्यो बारेमा मलाई केही पनि जानकारी छैन। मैले पिटे कि पिटिन भन्ने कुरा पनि प्रहरीलाई नै सोध्न उनले आग्रह गरेका छन्। विधि र प्रक्रिया बेगर काम गरेको र सामाजिक सञ्जालमा अमर्यादित शब्द प्रयोग गरेको भन्दै विभिन्न राजनीतिक दलका युवा संगठनहरूले धरानका मेयर हर्कराज राई साम्पाङलाई सच्याएर काम गर्न आग्रह गरेका छन्। उनीहरूले नगर प्रमुख जस्तो व्यक्तिले अमर्यादित भएर काम गर्दा धरानको विकास प्रभावित भएको भन्दै 8वटा प्रश्न गर्दै ज्ञापन पत्र बुझाएका छन्। बिहिबार तरुण दल, राष्ट्रिय युवा संघ, लुवाइसेल, लिम्बुवान युवा मञ्च र समाजवादी युवा संगठनले मेयर राईलाई ज्ञापन पत्र बुझाएका छन्। मेयर राईलाई ज्ञापन पत्र बुझाउन उपमहानगर पुगेका युवाहरूलाई सुरुमा सुरक्षाकर्मीले गेटभित्र प्रवेश गर्न नदिँदा केही बेर तनाव उत्पन्न भएको थियो। पछि मेयर साम्पाङ आफै गेटसम्म आएर ज्ञापन पत्र बुझेपछि स्थिति सामान्य बनेको हो। वाइसेल कोशी प्रदेश समिति सदस्य उषा परियारले मेयर राईको गतिविधि अमर्यादित र असभ्य भएको भन्दै आइन्दा यस्तो नगर्न सचेत गराउँदै ज्ञापन पत्र बुझाएको जानकारी दिएकी छिन्। पछिल्लो समय मेयर राईले सामाजिक सञ्जालमा झोले, गुइठे लगायतका अमर्यादित शब्द प्रयोग गर्ने गरेको र उपमहानगरपालिकाको नियमित कार्यपालिका बैठक बस्न नसकेको भन्दै मेयरको ध्यान आकर्षण गराउनका लागि ज्ञापन पत्र बुझाएको पनि उनले जानकारी दिएकी हुन्। अभिनेता पल शाह हिजो आज महोत्सवमा सहभागी हुन दौडधुपमा व्यस्त रहेका छन्। पश्चिम नेपालको महोत्सवमा पुगेर उनी बुधबार पूर्वी शहर धरानमा पुगेका हुन्। सोही दिन बेलुका उनले इटहरीमा आयोजित नेपाली परम्परागत खाना महोत्सवमा मनोरञ्जन पनि प्रदान गरे। बिहिबार धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई भेटेर उनले गैँती, बेल्चा जस्ता औजार कोसेली दिए। उक्त खाना महोत्सवबाट प्राप्त पारिश्रमिकको केही हिस्साबाट आफूले औजार खरिद गरेको र मेयर साम्पाङको सामाजिक कार्यमा योगदान दिएको पलले जानकारी दिएका छन्। उनले भने हर्क सरको सामाजिक कार्यको हिस्सा हुन पाउँदा खुसी लागेको छ। महोत्सवबाट पाएको पारिश्रमिकको केही हिस्सा सहयोग गरेको छु उनले भने। औजार ग्रहण गर्दै मेयर साम्पाङले पनि सबै नेपाली भाषीलाई यो उपहारले सन्देश दिएको बताएका छन्। मान्छेले खानेकुरा कसरी उत्पादन हुन्छ भन्ने कुरा बिर्सिए पलजीले त्यो सम्झाइदिनु भएको हर्क साम्पाङको भनाइ रहेको थियो। नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरीले आफू अस्वस्थ भएको भन्दै संसद सचिवालयलाई पत्र लेखेका छन्। लगातार 10 वटा बैठकसम्म बिना सूचना अनुपस्थित रहे सभामुखले सांसद पदबाट पदमुक्त गर्न सक्ने व्यवस्था रहेको छ। तर महतो 10 वटा भन्दा बढी बैठकमा अनुपस्थित भइसकेका छन्। संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार कोइरीले बिरामी भएर संसद बैठकमा अनुपस्थित रहेको जानकारी संसद सचिवालयलाई गराएका छन्। यसबीचमा कोइरीले 2 पटक पत्र पठाइसकेका छन्। उनले पत्रमा लेखेका छन्, माघ 25 गतेदेखि अस्वस्थ भई उपस्थित हुन सकेको छैन। सुधार भएपछि म उपस्थित हुनेछु। महोत्तरी 1 बाट निर्वाचित कोइरी 2072 सालमा भएको मधेस आन्दोलनका क्रममा सशस्त्र प्रहरी बलका असै थामन बिका हत्याको घटनाका अभियुक्त रहेका छन्। उनी निर्वाचित भएपछि शपथ लिन र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिन संसद बैठकमा उपस्थित भएका थिए। त्यसपछिका धेरै बैठकमा उनी उपस्थित भएका छैनन्। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद निशा डाँगीले महतोलाई किन कारबाही नगरेको भन्दै सभामुख देवराज घिमिरेलाई प्रश्न समेत गरेकी थिइन्। संसद सचिवालय स्रोतका अनुसार कोइरीले तलब भने नपाएको जानकारी प्राप्त भएको छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले मानिसहरूले आफू सुरक्षित नभएको आवाज गर्न थालेको बताएकी छिन्। बिहिबार गृह मन्त्रालयमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि भएको आक्रमण प्रयास र काठमाडौँको कपनमा वैशाख 7 गते भएको निरा आचार्यको हत्याको विषयलाई लिएर गृह मन्त्रीको ध्यानआकर्षण गराउन पुगेकी उनले नागरिकले असुरक्षित महसुस गरिरहेको जानकारी गराएकी छिन्। उनले अहिले मानिसहरू एक अर्कासँग डराउनु पर्ने अवस्था सिर्जना भएको बताएकी छिन्। 8 दिन बितिसक्दा समेत हत्या र पत्ता लगाउनुले जनतामा झनै त्रास बढेको बताइन्। आपराधिक घटनाक्रमलाई रोक्न नेपाल प्रहरीसँग मिलेर काठमाडौँ महानगरपालिकाले सीसी क्यामेरा जडान गर्ने प्रक्रिया अघि बढाएको पनि उनले जानकारी दिएकी हुन्। उपप्रमुख डङ्गोलले महानगरपालिका शान्ति सुरक्षाका लागि नेपाल प्रहरीसँग समन्वय गरेर अघि बढिरहेको पनि बताएकी छिन्।
माओवादीका अयोग्य लडाकुलाई राहत दिन सरकारले कार्यविधि तयार पारेको छ। गृह मन्त्रालयले अयोग्य लडाकुलाई 2 लाख रुपियाँ दिने सम्बन्धी कार्यविधि तयार पारेको छ। गत चैत 6 गते मन्त्री परिषदले कार्यविधि बनाउने निर्णय गरेको थियो। अर्थ मन्त्रालयले कार्यविधि जारी गर्न चैत 2 गते नै सहमति दिएको थियो। यस आर्थिक वर्ष 2079-80 को बजेटमा शान्ति प्रक्रियाका बाँकी कामको लागि भनेर 1 अर्ब 40 लाख रुपियाँ विनियोजन भएको जानकारी कार्यविधिमा उल्लेख रहेको छ। युनाइटेड मिसन इन नेपाल अनमिनको प्रमाणीकरण प्रतिवेदनमा भएका अयोग्य लडाकुको नाम, उपनाम तथा अन्य विवरण र बहिर्गर्मित जनमुक्ति सेना नेपालले उपलब्ध गराएको विवरणलाई संयुक्त रूपमा जिल्ला अनुसार छुट्याएर जिल्ला प्रशासन कार्यालयमा पठाउन भनिएको छ। ती विवरण लिएर सो घोषणा, सिफारिस पत्र र नागरिकता प्रमाण पत्र अनुसार लडाकुको नाम, थर, ठेगाना समेतका आधारमा अयोग्य लडाकु हो भनेर पछिसम्म फरक नपर्ने गरी प्रशासनले मन्त्रालयमा सिफारिस गर्नुपर्नेछ। यस प्रक्रियाको सहजीकरणका लागि बहिर्गर्मित जनमुक्ति सेनाको प्रतिनिधि समेत रहेको कार्यदल समेत गठन गर्न सकिने कार्यविधिमा उल्लेख रहेको छ। अर्थ मन्त्रालयबाट रकम निकास भएपछि गृह मन्त्रालयले सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा पठाउनेछ। प्रशासन कार्यालय मार्फत नै उक्त रकम अयोग्य लडाकुलाई उपलब्ध गराउने कार्यविधिमा उल्लेख रहेको छ। मृत्यु भइसकेका अयोग्य लडाकुको हकमा कानुन बमोजिम नजिकको हकदारलाई दिने र नेपालमा नभएका लडाकुले पनि नेपाल आएपछि लिन सकिने भनिएको छ। राहत वितरण गर्दा भने नागरिकता प्रमाण पत्र जारी भएकै प्रशासन कार्यालयले प्रक्रिया पूरा गर्ने भनिएको छ। बसोबास फरक रहेको अवस्थामा भने 2 प्रशासन कार्यालयले समन्वय गरी निरूपण गर्ने कार्यविधिमा उल्लेख रहेको छ। अयोग्य लडाकुलाई रकम बाँड्ने प्रचण्ड सरकारको तयारी विरुद्ध एमाले निकट अनेरासो ब्यूले विरोध प्रदर्शन गरेको छ। काठमाडौँको आरआर क्याम्पस अगाडि अनेरासो ब्यूका विद्यार्थीहरूले प्रदर्शन गरेका हुन्। अयोग्य लडाकुलाई 2 लाख दिन कार्यविधि पास गरी अर्थ मन्त्रालयले 1 अर्ब 40 लाख रुपियाँ छुट्याइएकोमा यो लुटतन्त्र भएको भन्दै आफूहरूले विरोध गरेको अखिलका महासचिव नरेश रोखाइले जानकारी दिएका छन्। प्रदर्शनकारीले अयोग्य लडाकुको नाममा भ्रष्टाचार बन्द गर, अयोग्य लडाकुलाई पैसा होइन सिपमूलक तालिम देऊ लगायतका नारा लेखिएका प्लेकार्ड र ब्यानर बोकेका थिए। केही प्रदर्शनकारीलाई प्रहरीले बल प्रयोग गर्दै धरपकड गरेको थियो। यही विषयमा नेपाली कांग्रेसका महामन्त्री गगन थापाले अयोग्य लडाकुका नाममा पैसा दिने सरकारको निर्णय गलत भएको बताएका छन्। बिहिबार सामाजिक सञ्जाल मार्फत थापाले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक विचाराधीन रहेकाले सरकार रकम बाँड्नमा नभएर पीडित मैत्री कानून बनाउनमा केन्द्रित हुनुपर्ने बताएका छन्। सांसद समेत रहेका थापाले भनेका छन्, राज्य कोषमा स्रोतको व्यापक दबाव परेको र यो समयमा राज्य कोषबाट ठूलो रकम अयोग्य लडाकुलाई बाँड्ने सरकारको निर्णय गलत रहेको छ। यसलाई रोक्नु पर्ने तर्क दिएका छन्। यसैगरी सत्ता साझेदार दल नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पनि तत्कालीन अयोग्य लडाकुको नाममा पैसा बाँड्ने कार्य स्वीकार्य नहुने बताएका छन्। बिहिबार बिहान सामाजिक सञ्जाल मार्फत उनले सरकारको यस्तो कार्यको विरोध गर्नुपर्ने र रोक्नुपर्नेमा जोड दिएका छन्। उनीहरूलाई रकम नभई रोजगारी दिनुपर्ने डाक्टर कोइरालाले उल्लेख गरेका छन्। विगतमा भएका लडाकुका लागि लिएको पैसाको हिसाब किताब बुझाउन नसक्नु, द्वन्द्वकालीन समस्या समाधानमा आनाकानी गर्दै लम्ब्याउनु तथा ढोकुटीमा पैसा भएका कारण सरकारी कर्मचारीहरूको तलब र पूर्व शिक्षकहरूको पेन्सन दिन समेत नसक्ने अवस्थाको सरकारले पूर्व अयोग्य लडाकुको नाममा पैसा बाँड्ने कार्य स्वीकार्य हुन सक्दैन उनले फेसबुकमा लेखेका छन्। माओवादी नेतृत्वको सरकारको यस्तो कार्यको विरोध गर्न र रोक्न साथै भविष्यका लागि सचेत बन्न पनि उनले आग्रह गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेशको नाम ठीक भएको बताएका छन्। ग्रासरुट लेभल अभियानको क्रममा इलाम पुगेका ओलीले प्रदेशको नाम ठीक भएको बताएका छन्। कोशी प्रदेश सभाले कोशी प्रदेश नामाकरण गर्यो। म कोशी प्रदेश सांसद पनि होइन अनि म आफ्नो भ्रमणमा हिँडिरहेको छु, कार्यक्रममा हिँडिरहेको छु, जनता भेटिरहेको छु उनले भने। कसलाई टाउको किन दुख्ने, जहाँसम्म कुरा छ कि कोशी प्रदेश ठीक थियो कि थिएन यो कुरा बिल्कुल ठीक रहेको छ। यो साझा नाम हो, सबैका लागि राम्रो रहेको छ। यसलाई एउटा अर्को भन्ने कुरा रहेको छैन। कोशी नाममै सबै जात जातिहरू समेटिने भएकाले यसलाई इगोको विषय बनाएर विवाद उत्पन्न गर्न नहुने उनको भनाई रहेको छ। साथै अध्यक्ष केपी शर्मा ओलीले आफूलाई ढुङ्गा हान्नेहरू प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालको पार्टीको रहेको दाबी गरेका छन्। झापामा आयोजित कार्यक्रममा उनले ड्युटीमा रहेका प्रहरीको टाउको फुटाउनेलाई आतंककारीको उपनाम दिएका छन्। मलाई ढुङ्गा हान्ने माधव नेपाल र प्रचण्डको पार्टीको संलग्नता देखियो।
ढुङ्गामुढा गर्ने, ज्यान मार्ने उद्योग गर्ने एकजना इन्सपेक्टरको टाउकोमा 17 वटा टाँका लाग्यो। के गल्ती गरेका थिए र उनले प्रश्न समेत गरेका छन्। साथै उनले केही भए आफूसँग राख्न पनि आग्रह गरे। कुरै छ भने मसँग आओस् कुरा गर्न। कालो मोसो भनिया छ, कालो झण्डा भनिया छ, हेर्नै मन छ भने आफ्नै घरमा राखेर हेरोस् न, बिहान बेलुका अर्काको किन खोजिरहनु, उनले आक्रोश व्यक्त गरेका छन्। साथै सरकारको बेहोरा हेर्न चाहेको समेत टिप्पणी केपी शर्मा ओलीको रहेको छ। नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमाङले एमालेको अगाडि ठूलो चुनौती देखा परे पनि त्यसलाई अवसरमा बदलेर अगाडि बढ्ने बताएका छन्। इलाम जिल्ला प्रतिनिधि परिषद प्रथम बैठक उद्घाटन सत्रलाई सम्बोधन गर्दै संसदीय मान्यता संविधान विपरीत एमाले विरुद्ध प्रहार भइरहेको बताएका छन्। उनले भने हामी माथिको घेराबन्दी आक्रमणलाई पराजित गर्दै उठ्नुपर्छ। हामी विरुद्धको घेराबन्दी निरन्तर जारी रहेको छ। हामी त्यो घेराबन्दी विरुद्ध निरन्तर डटेर केपी ओलीको नेतृत्वमा यहाँसम्म आइपुगेका छौं। हामी प्रष्ट रहेका छौं। यो घेराबन्दीलाई हामीले तोड्ने छौं। घेराबन्दीको बीचमा स्थानीय तह र प्रतिनिधि सभाको निर्वाचनमा एमालेले ठूलो उपलब्धि प्राप्त गरेको बताउँदै लोकप्रिय मतको आधारमा सबैभन्दा ठूलो पार्टी भएको समेत तर्क दिएका छन्। चितवन 2 को उपनिर्वाचनमा पराजित नेपाली कांग्रेसका उम्मेद्वार जितनारायण श्रेष्ठले संगठित भएर गुमेको विरासत फर्काउन लाग्ने बताएका छन्। पार्टी जिल्ला कार्यालयमा उपस्थित नेता तथा कार्यकर्तालाई धन्यवाद दिँदै उनले निर्वाचनको परिणामको विषयमा कसैलाई पनि दोष नलगाउन आग्रह गरेका छन्। हामी कसैको विरोध नगरी संगठन बलियो बनाउनतिर लाग्नुपर्छ, सकिने होइन अब सचिने हो। श्रेष्ठले भने केन्द्र या जिल्ला सचिने भन्ने होइन, म सचिने, हामी सचिने हो। सकिन हामीलाई मन्जुर रहेको छैन, सचिनुको विकल्प पनि रहेको छैन। उनले पराजयले आफ्नो यात्रा कमजोर नभई झन बलियो भएको बताएका छन्। जितनारायण हारो अब आउँदैन होइन, हिजो जितनारायण हारो अब धेरै पटक आउँछ। उनले भने अप्ठ्यारोमा भाग्ने होइन, श्रेष्ठले मत नदिने कार्यकर्तालाई पनि राखेर छलफल गर्ने बताएका छन्। अर्काको नाममा एससी परीक्षा दिएको आरोपमा पक्राउ परेका सबै परीक्षार्थी छुटेका छन्। जिल्ला अदालत मोरङले 18 वर्ष उमेर पुगेका परीक्षार्थीलाई धरौटी र नाबालक परीक्षार्थीलाई अभिभावकको जिम्मा लगाउने आदेश दिएको छ। न्यायाधीश गायत्री प्रसाद रेग्मीको इजलासले थुनछेक बहसपछि 18 वर्ष उमेर पुगेका 160 जना परीक्षार्थीलाई जनै 40,000 रुपियाँ धरौटीमा पूर्वपक्षका लागि छोड्ने आदेश दिएको छ। आदेशपछि 160 जना परीक्षार्थी धरौटी बुझाएर छुटेका छन्। 34 जना नाबालक परीक्षार्थीलाई भने अभिभावकको जिम्मा लगाउने आदेश भएको जिल्ला अदालत मोरङका सूचना अधिकारी हेमबहादुर बुढाथोकीले जानकारी दिएका छन्। नक्कली परीक्षार्थी परिचालन गर्ने इन्स्टिच्युटका सञ्चालक धरानका सन्तोष राईलाई भने अदालतले 2 वटा मुद्दामा 1-1 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको पनि जानकारी प्राप्त भएको छ। अर्काको नाममा परीक्षा दिएको आरोपमा मोरङका 3 वटा परीक्षा केन्द्रबाट गत चैत 22 र 23 गते परीक्षार्थी पक्राउ परेका थिए। प्रहरीले केराबारी गाउँपालिका 7 स्थित सार्वजनिक माध्यमिक विद्यालय केन्द्रबाट 126, ग्रामथन गाउँपालिका 2 झोराहाटको सरस्वती मावि केन्द्रबाट 53 र सुन्दर हरैचा स्थित जनता मावि केन्द्रबाट 15 जनालाई पक्राउ गरेको थियो। प्रहरी अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालय सुन्दर हरैचा र ग्रामथानबाट पक्राउ परेका विरुद्ध मंगलबार र केराबारीबाट पक्राउ परेका विरुद्ध बुधबार शिक्षा ऐन 2028 को कसुर अनुसार मुद्दा दर्ता गरेको थियो। बुधबार र बिहीबारको बहसपछि अदालतले थुनछेकको आदेश दिएको हो। यातायात व्यवस्था विभागले नेपालमा जडान वा उत्पादन भएका 2 पाङ्ग्रे र 4 पाङ्ग्रे गाडी दर्ता गर्ने व्यवस्था गरेको छ। यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060 संशोधन गर्दै विभागले यो व्यवस्था गरेको छ। यसअघि नेपालमा उत्पादन भएका विद्युतीय मोटरसाइकल यात्रीको दर्ता र सञ्चालनमा देखिएको समस्या समाधानका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएका थिए। अब नेपालमा जडान वा नेपालमै उत्पादन हुने सबै गाडीको नयाँ दर्ता, सरुवा दर्ता, हेरफेर दर्ता, लिलाम दर्ता, पुनः दर्ता र नामसारी लगायत प्रयोजनका लागि भन्सार प्रज्ञापन पत्र आवश्यक नपर्ने व्यवस्था गरिएको छ। तर यसको सट्टामा मूल्य अभिवृद्धि कर बिजक पेश गर्नुपर्ने पनि विभागले जानकारी दिएको छ। विभागका अनुसार प्रचलित कानून बमोजिम अन्तशुल्क सम्बन्धी प्रावधान आकर्षित हुने सवारी साधनको हकमा अन्तशुल्क निकासी फारम समेत पेश गर्नुपर्ने विषय निर्देशिकामा थप गरिएको छ।
एनसेल को मोबाइल नम्बर अब 97 सुरु हुने भएको छ। एनसेल आजियाटाले बिहिबार एक सूचना जारी गर्दै प्रयोगकर्तालाई 97 सुरु हुने नम्बर उपलब्ध हुने जानकारी गराएको छ। यसको लागि कम्पनीले नेपाल दूरसञ्चार प्राधिकरणबाट 2078 को चैत 6 गते स्वीकृति पाएको हो। त्यति बेला एनसेलले 98 98 1 र 98 नम्बर रेन्ज मार्फत सिम कार्ड वितरण गरिरहेको छ। यी बाहेक अब भने 97 रेन्जबाट पनि सिम वितरण हुने जानकारी प्राप्त भएको छ। प्राधिकरणका अनुसार एनसेलले अब 3 करोड सिम वितरण गरिसकेको छ। 3 करोड सिमको लागि प्राधिकरणले एनसेललाई 98 98 1 र 98 रेन्ज प्रदान गरेको थियो। थप सिमको आवश्यकता भएसँगै कम्पनीले नयाँ रेन्जको आवश्यकता बताउँदै स्वीकृति लिएको हो। काठमाडौँ महानगरपालिकाले बालजुमा रहेको एक पेट्रोल पम्प सिल गरेको छ। बिहिबार महानगरले बालजुमा रहेको कोत धुकु आयल स्टोर सिल गरेको नगर प्रहरी उपरीक्षक राजुनाथ पाण्डेले जानकारी दिएका छन्। उनका अनुसार पेट्रोल पम्प मापदण्ड विपरीत भएको कारण सिल गरिएको छ। केही समय अघि महानगरले सडक किनार साँगुरो क्षेत्रमा पेट्रोल पम्प चलाउनु मापदण्ड विपरीत भएको भन्दै कारबाही गर्ने जानकारी दिएको थियो। महानगरले झण्डै 6 वर्ष अघि पेट्रोल पम्पको सर्वेक्षण गर्दा काठमाडौँमा 123 वटा पम्प रहेका थिए, मध्ये 67 वटा महानगर भित्र रहेका थिए। त्यसमध्ये पनि झण्डै 10 वटा पम्प जोखिमपूर्ण अवस्थामा भएका कारणले हिजो कोत धोको आयल स्टोरबाट काम सुरु गरिएको उनले जानकारी दिएका छन्। काठमाडौँको कपन सरस्वती नगरकी निरा आचार्यको हत्यामा अभियुक्तलाई पत्ता लगाउन माग गर्दै स्थानीयले फेरि प्रदर्शन गरेका छन्। गत बिहिबार निरु किचनकी सञ्चालक 35 वर्षीय आचार्यको पसल भित्रै अज्ञात व्यक्तिले धारिलो हतियार प्रयोग गरी हत्या गरेको अवस्थामा शव भेटिएको थियो। निराको हत्या भएपछि कपनका व्यवसायी र स्थानीयले प्रदर्शन गरिरहेका छन्। अभियुक्तलाई सार्वजनिक गर्नुपर्ने, अहिलेसम्मको अनुसन्धानको प्रगति विवरण सार्वजनिक गर्नुपर्ने, व्यवसायको सुरक्षाको सुनिश्चितता हुनुपर्ने लगायत का माग राखेर उनीहरूले बिहिबार पनि प्रदर्शन गरेका हुन्। निराको हत्यामा प्रहरीले अहिलेसम्म कसैलाई पनि पक्राउ गरेको छैन। घटनाको अनुसन्धान गर्न काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय, जिल्ला प्रहरी परिसर काठमाडौँ प्रहरी वृत्त बौद्ध खटिएको छ। गत बिहिबार दिउँसो 3:30 बजेतिर पसलमा निराको शव फेला परेको थियो। उनको शरीरमा घाँटी, छाती र पेटमा पटक पटक धारिलो हतियार प्रहार गरिएको भेटिएको थियो। ललितपुर प्रहरीले नक्कली नेपाली नोट छाप्ने मेसिन सहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 11 स्थायी घर भई ललितपुरको झरुवा राशि बस्दै आएका 36 वर्षीय सुरेश तमाङ र कास्कीको मादी गाउँपालिका 1 स्थायी ठेगाना भएका 21 वर्षीय भूपाल बिका रहेका छन्। उनीहरूको साथबाट 100, 500 र 1000 दरका नक्कली नेपाली नोट तथा त्यो छाप्ने प्रयोग गरिने मेसिन पनि बरामद भएको ललितपुर प्रहरीले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 1 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 12029 पुगेको छ। हिजो देशभर 111 जना कोरोना संक्रमित थपिएका छन्। 2517 जनामा नमुना परीक्षण गर्दा 111 जनामा संक्रमण पुष्टि भएको छ भने त्यस्तै हिजो 60 जना निको भएर घर फर्केका छन्। यो सँगै सक्रिय संक्रमितको संख्या 378 पुगेको छ। समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म 18 जना अस्पतालमा भर्ना भएका छन्। ती मध्ये 6 जना आइसियु र 1 जना भेन्टिलेटरमा उपचाररत रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। सन्दीप लामिछानेको घातक बलिङ र उत्कृष्ट ब्याटिङको मद्दतले नेपालले कतारलाई 68 रनले पराजित गरेको छ। सन्दीपले 5 विकेट लिएपछि कतार 89 रनमा अल आउट हुन पुगेको हो। जितसँगै नेपाल समूह 1 को विजेता बन्दै सेमी फाइनलमा प्रवेश गरेको छ। कीर्तिपुरमा जारी एससीसी प्रिमियर कप प्रतियोगिताको समूह चरणको अन्तिम खेलमा नेपालले जितका लागि 158 रनको लक्ष्य प्रस्तुत गरेको थियो, तर कतारले 25.1 ओभरमा सबै विकेट गुमाउँदै 89 रन मात्र बनाउन सक्यो। सन्दीपले 9.1 ओभर बोलिङ गर्दै मात्र 14 रन खर्च गरेर 5 विकेट लिएका हुन्। सोमपाल कामीले 3 तथा ललित राज वंशीले 2 विकेट लिएका हुन्। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 40.3 ओभरमा सबै विकेट गुमाएर 157 रन बनाएको थियो। नेपालका लागि सन्दीप लामिछानेले नट आउट रहँदै सर्वाधिक 42 रन बनाए। उनले 58 बलमा 6 चौकाको मद्दतले 100 रन बनाउन सफल भएका हुन्। एक दिवसीय क्रिकेटमा सन्दीपले बनाएको यो सर्वाधिक व्यक्तिगत स्कोर पनि रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।